सहर बिचमा पुगेको रहेछ दाजुहरू भाइहरू, मैले पनि यहाँ जानु लागि बहिनी आजको अपडेट्स भन्नु त कतिजना अहिलेसम्म यहाँ इन्ट्री भएको? 300 हुनु लागेको छ है, बेलुकासम्म 300 हुन्छ कि 400? 300 र बेलुकासम्ममा 400, बेलुकासम्म 400 हुने रहेछ। अहिलेसम्म 300 यहाँनिर इन्ट्री गरिसकेछ। एसएनएस पार्क यो रोज गार्डनभित्र हेर्नको लागि र घुम्नको लागि सोल्टी भयो त डाइरेक्ट सोल्टी भयो र रक गार्डन पल्लोपट्टि बन्द गरेको अवस्था चाहिँ यो 1.5 महिनाभित्रमा चाहिँ बनिसक्छ। त्यसपछि यो पनि एउटा घुम्नको लागि एकदम राम्रो ठाउँ छ। अहिले चाहिँ अब यसमा चाहिँ बन्द छ, बन्ने क्रममै भएको हुनाले म त पुरै छोडिसकेँ। अब आजको दृश्य हो यहाँनिर रोज गार्डनमा। झाँक्री कुवा ल यस्तोमा केरा पनि फलिसकेको छ, यो खोलाको किनारमै छ, धेरै फलेको थियो, अहिले चाहिँ यहाँ एक दुई घारी चाहिँ देखेँ। आँप पनि छ, हेर्दा आँप पनि फलेछ, यति नजिकमै छ, यस्तो छ ठाउँ चाहिँ, यहाँ यही ठाउँमा छ। सम संस्कृति पार्क जाने मेन इन्ट्रान्स यहाँ अगाडि छ। आज चाहिँ म खोलाको बगरबाट हिँड्दैछु, यसरी जाँदैछ। अहिले चाहिँ पारिपट्टि यो रक गार्डन हो, सचेत धरानी युवाले बनाउँदैछ, एकदम राम्रो बनाउँदैछ। तपाईँहरूले पनि यहाँ घुम्नुको लागि नछुटाउनु होला, निकै राम्रो ठाउँ बन्दैछ। यहाँको बोट बिरुवाको लागि मल पनि यही ठाउँ बनाउँदैछ, यसरी बनाउँदै गरेको अवस्था। म चाहिँ एउटा माथि खोला खोलाबाट जाँदैछु, खोलाको बगरै बगरबाट मासतिर बाटो बाटो चाहिँ नगएको आज। म यो सर्टकट गइरहेको छु, सर्टकट त यो कारणले हो, यो खोलाको बगरै बगर यो ठाउँमा बोट बिरुवाहरू रोपेको कस्तो भएको छ भनेर देखाउनुको लागि पहिलोचोटि यो बगरको बाटो म आरा धरानतर्फ जाँदैछु। यस्तो छ, बोट बिरुवा चाहिँ सबै सप्रेको छ। यहाँ पनि छ केरा फलेको, यो पछि यो फलेको पाकेछ भने चाहिँ तपाईँहरूले पनि आएर खान सक्नुहुन्छ। यहीँ रहेछ भने यहाँ पनि छ, यो पनि मैले देखाएँ। यो लाइनभरि केरै केरा चाहिँ त्यो धेरै सानो छ, यसरी छ। यहाँ पनि छ, यो लाइनै केरै केरा फलेको छ, केराको बोटै बोट छ। तपाईँहरू पनि घुम्न आउनु होला, मन परेको बेलामा पाएको बेलामा भेट्नु भने खानु पनि होला, यो सबैले खानु सक् पाउनुहुन्छ, मेरो साहबले त्यही भन्नुभएको छ। चाहिँ यहाँ सर्टकट खोलाको बगर हुँदै आरा धरानतर्फ जाँदैछु, ठिक्क बाटोमै यहाँनिर खेरा छ एकदमै सानसानो, यो बाटोहरू पनि म अगाडि गइरहेछु। यस्तो छ, भने चाहिँ म आइपुगेँ यहाँबाट छेउबाट भित्र पछि। हजुर, यो चप्पल लगाएर आएको जस्तो हारा धरानमा आइपुगेको छ अहिले। ¿Dónde?
आएर तर मुनिबाट छाना खाएको धेरैजना घुम्नुहरू यहाँ आउनुभएको छ, अहिले भिड पनि भेट्छ। सक्नुभएको ल, उहाँहरू सकेर फर्किँदै हुन्छ, आज काम सक्नुभयो आजलाई। बिस्तारै बिस्तारै फर्किनु त थपेछु नि गराएको त अब होइन, अब ऊ छ बिल पनि त्यो पेस गर्नु अझै हान्नुपर्ने रहेछ न त उयो खाडी जमाइन रहेछ। अब हेर त ऊ नम्बरको गाडी छैन होइन, टेम्पो ट्याक्सी भाडा दिएको दिएछु मैले अनि ल बनाउने काममा छलफल हुँदै हेरेको अवस्था अहिले ल। पानीको दुःख अब काम सकेर पानी पनि अलिअलि बोकेर होइन एकैचोटि काम सरे हजुर काम सकेर फर्किँदै हुन्छ। रियल मिनरल वाटर भनेको जमिन भित्र फ्रिज छ र नि काटेर लिएको त्यो फलामको पाइपमा आउँछ कि। मैले यो ठाउँमा चाहिँ कन्टिन्यू यो आँपलाई सानोदेखि देखाइरहेछु, अहिलेसम्म पनि रहेछ। लु पाकेपछि कसले खाँदो रहेछ हेरौँ, जुन दिन छैन त्यो दिन चाहिँ म यहाँ खाएछ भनेर बुझ्नेछु। यहाँ चाहिँ केही पनि फलेको रहेछ तर बिरुवा चाहिँ सप्रेको छ, कुनै दिन यो फल्छ होला। मलाई अचम्म लागेको छ, अरू ठाउँमा नजिक नजिकमै छ, यो झन् भित्र छ, यो भित्र चाहिँ एउटा पनि फल फलेको छैन, न आँप न लिची न अरू केही नै फलेको छैन, न कागती केही फलेको छैन। यो ठाउँमा फलफुलको ठुलो जङ्गल हुँदैछ रहेछ, यो देखिन्छ। मैले एउटा न्युजमा पढेको थिएँ, एउटा ठाउँको पाहाडमा पाहाडको एउटा ठाउँमा त्यहाँ बस्ती नै सबै उठेछ बसाइसकेको कारणले, त्यहाँको मेन कारण थियो पानी। पानी भएन भने केही पनि हुँदैन। अनि म अरू ठाउँमा पनि गएको थिएँ, अरू ठाउँमा चाहिँ त्यहाँनिर केही रोप्नु मिल्दैन भनिदिन्थ्यो, अनि कुनै कुनै ठाउँमा चाहिँ उहाँहरूले रुङ्ने पनि बस्नुभएको रहेछ, त्यो बनाउनु भएको थियो घर जस्तो, किन भनेको बाँदरले अरे। अब चाहिँ धानको बाँदरहरू यहाँ आओस्, पाहाडको बाँदरहरू पनि यहाँ आओस्, खेतीपाती गर्नुको लागि चाहिँ पाहाडतिर गाउँतिर चाहिँ दुःख नदियोस्। फलफुल यहाँ धेरै हुन्छ, खानु पायो भने सायद यहीँ आउँछ होला। यहाँ चाहिँ निकै कुपिला कुपिला लागेको छ अम्बकको बोटहरू। दिउँसो घाममा हिँड्नु सकिँदैन, बेलुकामा चाहिँ छोरी नभयो भनेर लाइट कारण नभएको।
हिजो रामजीले सफा गर्दै हुन्थ्यो यहाँनिर पुरा डोरी लगाएर, आज सफा भइसकेछ, पुरा सफा गरेर यति राम्रो सफा छ। यो चाहिँ बिपी स्मृति पार्कको भित्ता हो, सफा गरिसकेछ। आज पानी पर्नु लागेको छ, झुरुक गर्दैछ, घरिघरि चट्याङ पनि आउँदैछ, खिच्नु मलाई पनि डर लागिरहेको अवस्था। त्यसैले म यो छोटो मात्रै खिच्दैछु, आज निकै खाली छ यो ठाउँ, पानी परेको कारणले होला। प्रायः आउनुभएको छ, घुम्नेहरू थोरै मात्रामा छ यहाँनिर, मैले देखिरहेको छु। मलाई आफूलाई पनि डर लागिरहेछ, झिलिक्की झिटै डुडुङ्की डुडुङ गरिरहेछ। यो चाहिँ चट्याङले लाग्न सक्छ, त्यो भएर रुखको बोटमुनि पनि म बस्न चाहिनँ अहिले। हिजो रामजीले सफा गर्दै हुन्थ्यो यहाँनिर पुरा डोरी लगाएर, आज सफा भइसकेछ, पुरा सफा गरेर यति राम्रो सफा छ। यो चाहिँ बिपी स्मृति पार्कको भित्ता हो, सफा गरिसकेछ। आज पानी पर्नु लागेको छ, झाडा झुरुक गर्दैछ, घरिघरि चट्याङ पनि आउँदैछ, खिच्नु मलाई पनि डर लागिरहेको अवस्था। त्यसैले म यो छोटो मात्रै खिच्दैछु, आज निकै खाली छ यो ठाउँ, पानी परेको कारणले होला। प्रायः आउनुभएको छ, घुम्नेहरू थोरै मात्रामा छ यहाँनिर, मैले देखिरहेको छु। मलाई आफूलाई पनि डर लागिरहेछ, झिलिक्की झिटै डुडुङ्की डुडुङ गरिरहेछ। यो चाहिँ चट्याङले लाग्न सक्छ, त्यो भएर रुखको बोटमुनि पनि म बस्न चाहिनँ अहिले। चट्याङको कुरा भयो, भर्खरै पारिपट्टिको सिरिज पनि चट्याङले नै गएको थियो, त्यो भएर हामी पनि यहाँ नबस्ने फर्किहाल्ने, भयङ्कर डेन्जर लागिरहेछ। त्यही भएर यो फाउन्टेन पनि आज चाहिँ बन्द छ, बत्ती छैन मेन त, त्यो भएर बन्द हो। बन्द भएको पनि म देखाइदिइहाल्छु कस्तो छ भनेर, बाहिरपट्टिबाट म भित्र पनि छिर्नु चाहिरहेको छैन, यस्तो देखिरहेछ। चट्याङको कुरा भयो, भर्खरै पारिपट्टिको सिरिज पनि चट्याङले नै गएको थियो, त्यो भएर हामी पनि यहाँ नबस्ने फर्किहाल्ने, भयङ्कर डेन्जर लागिरहेछ। त्यही भएर यो फाउन्टेन पनि आज चाहिँ बन्द छ, बत्ती छैन मेन त, त्यो भएर बन्द हो। बन्द भएको पनि म देखाइदिइहाल्छु कस्तो छ भनेर, बाहिरपट्टिबाट म भित्र पनि छिर्नु चाहिरहेको छैन, यस्तो देखिरहेछ। फाउन्टेन पनि बन्द भएको अवस्था भयो, फाउन्टेन पनि बन्द भएको अवस्था भयो।